आसमां की छत पे है अपनी दुनिया खिलखिला यो सिप अफ थिसियसले 100 वर्षभन्दा बढी यात्रा गरिसक्यो। यसको हरेक पार्ट बदलियो, तर के यो अझै सेम सिप हो त? हामी म यस्तै छु भनेर सधैँ क्लिङ गर्छौँ, बट यो सेल रिप्लेस देमसेल्फ एभ्री 7 इयर्स। तिम्रो 7 वर्ष अगाडिको बढी तिमीसँग अहिले छैन, डेढ छ। यु क्यान टेक द एक्जाम्पल अफ आर्नोल्ड। आर्नोल्ड सुरुमा एउटा किसान थियो, त्यसपछि ऊ बडी बिल्डर बन्यो, त्यसपछि ऊ एक्टर बन्यो, त्यसपछि ऊ लिडर बन्यो। He lived the full life in one. You can improve yourself. जहिले एउटा किताब पढ, आफ्नो मेन्टल एबिलिटीलाई बढाऊ र एउटा स्किल सिक। Even 1% better is 37 times better in a year. Consistency is the key to success. तपाईको पास्टले तपाईलाई डिफाइन गर्दैन, your future is waiting. जहाज बनाउन सुरु गर्नु।